ल आज हामीले हजुरको लागि के ल्याएको छौँ हेर्नुहोस् है त। अब खोलेर देखाइदिन्छौँ। ठुल्ठुलो बक्समा छ। यो हो अहिलेको एकदम ट्रेन्डिङ प्रडक्ट, पोर्टेबल मिनी वासिङ मेसिन। अब यसले काम गर्छ कि गर्दैन, राम्रोसँग काम गर्छ कि गर्दैन, कतिको उपयोगी छ, कतिको टिकाउ छ भनेर हजुरले यसलाई सोच्नु भएको छ भने चाहिँ हामी त्यही रिलेटेडको एउटा भिडियो बनाउँदैछु। हेर्नुहोस्, वासिङ मेसिन आउँछ, सँगै यो म्यानुअल आउँछ। म्यानुअल हेरेर हजुरले यसलाई इजिली राख्न सक्नुहुन्छ। त्यो सँगसँगै यसमा ड्रायर पनि हुन्छ। अब यसलाई कसरी युज गर्ने भन्ने कुरा हामी देखाउँदैछौँ। यसमा फर्स्टमा हजुरले एड्याप्टर यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले यसरी फोल्ड गरेर जहाँ पनि राख्न मिल्छ होइन। फर्स्टमा फोल्ड गरेर यसको प्याकेजिङ भएको हुन्छ। यसको पहिला पछाडि तपाईँले एड्याप्टर यसरी फिक्स गर्ने, अनि यसरी एड्याप्टर फिक्स गरिसकेपछि तपाईँले आफ्नो इलेक्ट्रिक लाइनमा जोड्न सक्नुहुन्छ। अनि वासिङ मेसिनलाई तपाईँले पहिला सुरु यसको माथि यसलाई खोल्नुहुन्छ यसरी, जुन स्क्विज्ड हुन्छ। अब तपाईँले यसलाई अन गरिदिएपछि यो वासिङ मेसिन तपाईँको रेडी छ, रेडी टु रोटेट। अनि अब तपाईँले एकछिन यहाँ प्रेस गर्नुपर्ने हुन्छ होइन। यो मेन बटनमा एकछिन प्रेस गरिसकेपछि तपाईँको यो वासिङ मेसिन स्टार्ट हुन्छ होइन। अब यो वासिङ मेसिन स्टार्ट भएपछि तपाईँको 3टा मोड देख्नुहुन्छ, 1 मिनट, 10 मिनट र 5 मिनट। यसरी एकचोटि क्लिक गरेपछि त्यो अर्को मोडमा स्विच हुन्छ। अनि फेरि क्लिक गरेपछि 10 मिनट्समा गयो होइन, 1 मिनट्समा गयो। त्यहाँ हेर्न सक्नुहुन्छ सानो लाइट छ। 5 मिनट्स होइन, त्यसरी यसरी घुमिरहेछ वासिङ मेसिन हाम्रो। अब तपाईँले रेडी टु गो। अब एकछिन क्लिक गरिराख्नु भयो भने यो बन्द हुन्छ होइन। अब हामी यसलाई युज गर्छौँ। आउनुहोस्, यसमा फर्स्टमा पानी हालौँ। यसमा मैले पानी हालेँ। अब यो मैले सर्फ हालेको छु होइन। अब सर्फ हालिसकेपछि म यसलाई स्टार्ट गरिदिन्छु। यहाँ हेर्नुहोस्, अब यो स्टार्ट हुन्छ होइन। यो स्टार्ट भइसकेपछि घुम्न थाल्यो। अब यसमा तपाईँले आफ्नो कपडाहरू मजासँग राखेर धुलाइ गर्न सक्नुहुन्छ। यसमा माथिको लिड कभर पनि हुन्छ। यो कभर बन्द गर्नु होला। यो कभर बन्द गरेर तपाईँले आफ्नै कोठामा बसी जहाँ मन लाग्छ त्यहीँ, किनकि पानीको फ्लो यसबाट हुँदैन, त्यहाँ हामीले बन्द गरिदिएको छौँ। पानीको फ्लोलाई बन्द गर्न मिल्छ होइन। अब तपाईँले अब यो कति मिनट राख्ने हो, यो तपाईँले प्रोसिड्योर पुरा कम्प्लिट गरेपछि मात्र अफ गर्नु होला, बिचमा अफ नगर्नु होला। त्यसको भित्रको सिस्टमलाई नत्र अलिकति धक्का पर्छ होइन। अब यसमा तपाईँको यहाँ हेर्नुहोस् पाइप हुन्छ। यसरी पाइप तपाईँले छिराउनु भयो भने बाहिर लगेर यसले यो वाटर आउटलेटबाट तपाईँले पानीलाई बाहिर फ्याँक्न सक्नुहुन्छ। अब यो पानी बाहिर फ्याँक्दैछौँ हामी, सर्फ पानी होइन। ल हेर्नुहोस्, अब हाम्रो कपडा धोएर रेडी भइसक्यो होइन। यो इनरवेयर यो रेडी भइसक्यो। अब यो रेडी भएको कपडालाई अब हामी यसलाई ड्राई गर्छौँ। अब यो हामीसित ड्रायर पनि छ। यहाँ हेर्नुहोस्, यो ड्रायर राखिदिने होइन। यो ड्रायर चाहिँ तपाईँले खुला तरिकाले तपाईँले पाउनुहुन्छ। यो चाहिँ हामीले पछि जोड्नुपर्ने हुन्छ। र यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने हजुरलाई हामी कसरी जोड्ने पनि देखाइदिन्छौँ होइन। ल मोड चेन्ज गऱ्यौँ। यहाँ हेर्नुहोस्, अब यसले मजासँग यसलाई घुमाइरहेछ। यो भाइब्रेट पनि हुन्छ यो बेलामा चाहिँ होइन। ड्राई गर्ने बेलामा मजाले भाइब्रेट हुन्छ। अब यसलाई बन्द गरेर राखिदिनु, यो भाइब्रेट होस् मजासित। र फेरि पनि यो हजुरले 5 मिनटको टाइमर राखेको छ भने 5 मिनट पुरा हुन दिनु होला। यसलाई बिचमा नै निकाल्ने काम चाहिँ नगर्नु भनेर हाम्रो यसको म्यानुअलमै लेखेको छ होइन। त्यही भएर अब यो मजाले ड्राई भइसकेपछि हजुरले म्यानुअल पनि युज गर्नु होला। यो यस्तो हुन्छ हाम्रो ड्रायर होइन। अब यो ड्रायरलाई कसरी यस्तो युज गर्ने भनेर देखाउँछु। फर्स्टमा चाहिँ यस्तो फर्मेटमा आउँछ। तपाईँले हल्का यसलाई बेन्ड गरेर यसको तल त्यहाँ क्लिप जस्तो हुन्छ, त्यहाँ तपाईँले यसरी अड्काउनु पर्ने हुन्छ होइन। यहाँ तपाईँले क्लिप मजाले अड्काइसकेपछि तपाईँले युट्युब भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीहरूको पनि हेर्नुहोस्। यसरी तपाईँले यहाँ यसमा यो सानो क्लिप जस्तो हुन्छ तलपट्टि, त्यसलाई त्यहाँभित्र अड्काउनु होला यसरी। फर्स्ट टाइम गर्दाखेरि तपाईँलाई अलिकति अड्काउन अलिकति टाइम लाग्न सक्छ। तपाईँले 1-2 चोटि ट्राई गर्नुभयो भने आरामसित गर्न सक्नुहुन्छ। 1-2 चोटि गरिसकेपछि तपाईँलाई फेरि समस्या लाग्दैन होइन। तपाईँले यसरी अड्काउनुहोस्। अनि यसरी तपाईँले अड्काइसकेपछि होइन, अब यो मजासँग यहाँ हेर्नुहोस्, यो क्लिप लागिसक्यो है। यसरी त्यहाँ तल क्लिप छ होइन। यसरी कडाक्क अड्किन्छ। अब यो माथिबाट पनि तपाईँले यसलाई लाउनु पर्ने हुन्छ। त्यो भएपछि चाहिँ हाम्रो ड्राइङ बास्केट रेडी हुन्छ। अब यो ड्राइङ बास्केट रेडी भयो हाम्रो हुँदैछ। र माथिपट्टि पनि यसरी नै क्लिप लाउनु। यसरी क्लिप लगाइसकेपछि तपाईँले वासिङ मेसिन चाहिँ अब हाम्रो युज गर्नको लागि रेडी भयो। यहाँ हेर्नुहोस्, अब वासिङ मेसिन युज भइसक्यो। अब तपाईँले यसरी हामीले चाहिँ यो कसरी
यो ड्रायरलाई युज गर्ने भनेर पठाएको छौँ। केही गर्नु पर्दैन, त्यहाँ एकछिन क्लिप हेर्नुहोस्, त्यो क्लिप अड्काउने, त्यो हुक अड्काउने मात्र हो। हामीसित अहिले छ, हजुरले अर्डर गर्नु होला है। थ्याङ्क यू।